एभ्रिवान नमस्ते तपाईहरुलाई वेलकम छ यो युट्युब च्यानलमा। आज म NAS 17 लिज एकाउन्ट एडभान्स एकाउन्टमा रहेको हाम्रो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 17 लिजको बारेमा यहाँनिर सर्ट समराइज गर्न गइरहेको छु। यो प्र्याक्टिकलमै हामीले बुझ्दाखेरि लिज भनेको के हो त? लिज भनेको जस्तै एउटा लेसर भनेको यहाँनिर आर छ, आर भनेको ओनर भनेको ओनर अर्थात् लेसरको कुनै लेसरले यदि लेसी भनेको यहाँनिर पेई भन्छ, जस्तै यसलाई भन्छ लेसी। फर इक्जाम्पल कस्टमर जस्तै भयो भनौँ त, पर्चेजर जस्तै भनौँ। जस्तै यदि लेसरले ओनरले कुनै गुड्सहरू यो भेहिकलबाट यो लेसीलाई रेन्ट अर्थात् लिजमा दिँदाखेरि त्यो लिज दिएको बापत यो लेसरलाई समथिङ रिटर्न भनेको कन्सिडरेसन दियो। दिस इज द कल कन्सिडरेसन दियो, केही मनीहरू दियो भने यो एग्रिमेन्ट अर्थात् यही एग्रिमेन्ट अर्थात् यो कन्ट्र्याक्टलाई नै लिज भनिन्छ। यो कन्ट्र्याक्टलाई नै लिज भनिन्छ। र यसको अब्जेक्टिभ के हो त? लिजको objective of this unit is to focus on the appropriate accounting policy and disclosure to apply in relation to lease। भनेको यसको अब्जेक्टिभ के हो भनेपछि हामीले एप्रोप्रिएट एकाउन्टिङ पोलिसीहरू र डिस्क्लोजरहरू कन्भिन्सहरू यदि एप्लाई गरेको छ कि छैन यो रिलेसनसिप हुँदाखेरि, लिज एग्रिमेन्ट हुँदाखेरि भन्ने हाम्रो यो NAS 17 ले यसको उद्देश्य दिन खोजेको हो। लिज इज एन एग्रिमेन्ट वेयर बाई द लेसर कन्भेज टु द लेसी इन रिटर्न अफ रेन्ट अर राइट टु युज एसेट फर एग्रिड पिरियड अफ टाइम। यहाँनिर भन्नु खोजेको के हो कि एउटा लेसरले एउटा लेसीसँगको यस्तो एग्रिमेन्ट हो जसमा लेसीले लेसरलाई समथिङ कन्सिडरेसन दिनु पर्यो, किनकि राइट टु युज गुड्सहरू लेसरको गुडहरूलाई युज गरेको बापत अर्थात् यसलाई रेन्टमा ल्याएको बापत हामीले केही कन्सिडरेसन दिनुपर्छ भने त्यसलाई NAS 17 ले लिजभित्र डिफाइन गरेको छ। आफ्टर दिस गाइज विल मुभ फरवर्ड। क्लासिफिकेसन अफ लिजलाई कसरी क्लासिफिकेसन गर्ने त? Classification of leases are the reward यहाँनिर यो व्यक्तिले रिवार्ड समारेको छ, कुनै रिवार्ड एन्ड रिस्क भनेको फिगरेटिभ रूपमा यहाँनिर इन्जुरीको साइन दिएको छ, यसलाई रिस्क ट्रान्सफर टु लेसी भनेको। सिम्पली क्लासिफिकेसन अफ क्लासिफिकेसन अफ लिजेजलाई यहाँनिर यो प्लुरल नै हुन्छ क्लासिफिकेसन अफ लिजेजको केसमा। जस्तै क्लासिफिकेसन अफ लिजेज इज बेस्ड अन द एक्सटेन्ट टु व्हिच रिस्क एन्ड रिवार्ड इन्सिडेन्टल टु ओनरसिप अफ अ लिज एसेट लाई विथ द लेसर अर लेसी। भन्न खोजेको आर रिवार्ड्स एन्ड रिस्क ट्रान्सफर टु लेसी। यो वाट आउने बित्तिकै थाहा हुनु पर्यो के हो त? रिवार्ड र रिस्क यदि ट्रान्सफर लेसरले लेसीलाई गर्दैमा त्यसलाई हामीले लिज क्लासिफाई गर्ने त भन्ने हो। इफ हेज फाइनान्स लिज, इफ नो अपरेटिङ लिज भनेको के हो त? अब फाइनान्स लिज भनेको के हो? फाइनान्स लिज भनेको के हो भन्दाखेरि जस्तै a lease is classified as the finance lease if it is transferred substantially all the risk and reward incident to ownership। भनेको यदि लेसरले लेसीलाई अल रिवार्ड रिस्क र ओनरसिप ट्रान्सफर गर्यो भने त्यसलाई भन्छ हामी फाइनान्स लिज। यसको लागि हामीले हायर पर्चेज एग्रिमेन्ट
पढिसकेको हुनुपर्छ। त्यस कारणले यदि ओनरसिप रिवार्ड रिस्कहरू ट्रान्सफर गर्छ भने त्यसलाई फाइनेन्स लिज भन्छ। यदि ओनरसिप रिवार्डहरू र रिस्क यदि ट्रान्सफर गर्दैन भने त्यसलाई अपरेटिङ लिज भन्छ। भन्न खोजेको हो सब्स्टेन्सली ट्रान्सफर भनेको जस्तै सब्स्टेन्सली ट्रान्सफर भनेको फुल राइट अर्थात् भरपर्दो हिसाबले त्यो फुल्ली राइटहरू र ओनरसिप अर्थात् डकुमेन्ट अफ टाइटलहरू यदि ट्रान्सफर गर्छ त्यो एसेटहरूको यदि रिवार्ड र रिस्कहरू लेसरले भने त्यतिखेर हामी फाइनेन्स लिज भन्छ। भने अपरेटिङ लिजमा त्यो चाहिँ गर्दैन। को गर्दैन यहाँनिरको रिवार्ड र रिस्कलाई ट्रान्सफर गर्दैन, ओनरसिपहरू पनि ट्रान्सफर गर्दैन। Accounting and disclosure depend on classification of leads. NAS 17 Lease Guide Accounting and Disclosure about leads भन्न खोजेको अगाडि नै हामीले भनेको कुरा नै हो। यसले हाम्रो कस्तो पोलिसीहरू यहाँनिर फाइनेन्स लिज र अपरेटिङ लिज गर्दाखेरि बुझिसक्नु भएको होला। एकाउन्टिङ पोलिसीहरू र एकाउन्टिङ पोलिसीहरू त्यसपछि डिस्क्लोजर अफ लिजको बारेमा यसले मेनली क्लासिफिकेसन क्राइटेरियाबाट यहाँनिर डिभिजन गरेको भन्न खोजेको फाइनेन्स लिज र अपरेटिङ लिज। अब सिचुएसनहरू कुन कुन क्लासिफिकेसन अफ लिजमा हामी लिजलाई दुई प्रकारमा यहाँनिर डिभिजन गऱ्यौँ, फाइनेन्स लिज र अपरेटिङ लिज। फाइनेन्स लिज अपरेटिङ लिज रिस्क र रिवार्डको र ओनरसिपको हिसाबले हामीले यिनीहरूलाई लेसर र लेसीको पोइन्ट अफ भ्यूबाट हामीले यहाँनिर क्लासिफिकेसन गऱ्यौँ। जस्तै अब हामी टाइटल डकुमेन्ट अफ टाइटल सेल्स अफ गुड एक्ट क्यापनमा पढिसक्नु भएको हुनुपर्छ भन्ने म एक्सपेक्ट गर्छु। त्यसपछि हामी सिचुएसन भनेको के हो त, अब कुन कुन सिचुएसनमा हामी फाइनेन्स लिज मान्ने, कुन कुन सिचुएसनमा ओनरसिप लिज मान्ने भन्यो। फलोइङ सिचुएसन इन्डिभिजुअली अर इन कम्बाइन्ड वुड नर्मली लिड्स टु द लिज बिङ क्लासिफाइड एज द फाइनेन्स लिज। जस्तै सिचुएसन 1 मा छ ओनरसिप ट्रान्सफर हुनु पर्यो। अप्सन टु पर्चेज द एसेट एट अ प्राइस इज ग्रेटर देन फेयर भ्याल्यू इज लेस देन फेयर भ्याल्यू भनेको यी पाँचवटा कन्डिसनहरूलाई हामीले सेटिस्फाई गर्नु पर्यो। कुन कस्तो सिचुएसनमा हामीले लिजलाई क्लासिफिकेसन गर्छौँ भन्दाखेरि द लिज ट्रान्सफर ओनरसिप अफ एसेट एन्ड लिज बाई इन्ड अफ द लिजी टर्म भनेको लिज कतिखेर हामीले ट्रान्सफर ओनरसिप ट्रान्सफर भएको मान्नेछौँ कुनै एसेटको भन्दाखेरि जस्तै लेसी भनेको जुन गुड्सहरूलाई रेन्टमा अर्थात् कि राइट टु युजको लागि लगिने व्यक्तिलाई लेसी भन्छ। त्यो लेसीले हामी त्यतिखेर लिज ट्रान्सफर भएको कतिखेर मान्छौँ भन्दाखेरि द लिज ट्रान्सफर ओनरसिप अफ एसेट टु द लेसी बाई द इन्ड अफ लिज टर्म इन्ड भएको केसमा मात्र हामी एसेटको ओनरसिपहरू ट्रान्सफर भएको मान्नेछौँ। त्यतिखेर हामीले कुन लिजभित्र कस्तो सिचुएसनमा आयो भन्नेलाई हामीले त्यो बुझ्नु सक्नु पर्यो। यसको लागि हामीले हायर पर्चेजको इन्स्टलमेन्ट बेसिस डाउन पेमेन्ट र लास्ट इन्स्टलमेन्ट भएपछि मात्र हामीले हायर पर्चेजको केसमा कुनै हायर पर्चेजर अर्थात् भेन्डरले हायर पर्चेजलाई ओनरसिप ट्रान्सफर गर्छ भन्नु खोजेको हो। त्यसपछि हाम्रो सेकेन्ड वान इज द अप्सन टु पर्चेज एसेट एट अ प्राइस इज लेस देन फेयर भ्याल्यू भनेको लेसी हैज द अप्सन टु पर्चेज एसेट एट अ प्राइस द्याट इज एक्सपेक्टेड टु बी सफिसियन्टली लोवर देन द फेयर भ्याल्यू date of the option become exercisable for the reasonable certain and inception of the lease that the option will be exercised भनेको के हो कि जस्तै यस्तो अप्सन हुनु पर्यो त्यो एसेटलाई हामीले पर्चेज गर्नुको लागि जतिखेर फेयर भ्याल्यू मार्केट भ्याल्यू कति छ त्योभन्दा यदि लोवरमा छ भने त्यो पनि एउटा सिचुएसनभित्र हामीले इन्क्लुड गर्ने। त्यसपछि लिज टर्म भनेको के हो त, लिज टर्म थर्डमा हाम्रो लिज टर्म मेजर पार्ट अफ इकोनोमिक लाइफ अफ एसेटलाई हामी लिज टर्म भन्छौँ। लिज टर्मको केसमा लिज टर्म इज फर द मेजर पार्ट अफ इकोनोमिक लाइफ if the asset even if title is not transferred भनेको के हो, यदि टाइटल ट्रान्सफर भएको छैन
भने पनि हामीले त्यतिखेर लिज टर्मलाई हामीले त्यसको मेजर पार्ट अफ इकोनोमिक लाइफको सर्टेनिटी पार्ट र मेजर पार्ट अफ इकोनोमिक लाइफको यदि एसेटको टाइटल र ओनरसिपहरू ट्रान्सफर भएको छैन भने पनि हामीले त्यतिखेर लिज टर्ममा यो एउटा सिचुएसनभित्र हामीले इन्क्लुड गरेको हुनु पर्यो। अर्को हाम्रो प्रेजेन्ट भ्याल्यु अफ एनएलपी इज इक्वल्स टु क्लोज टु द फेयर भ्याल्यु भनेको के हो कि जस्तै एनपिभी मेथड हामीले पढिसक्नु भएको हुनुपर्छ। जस्तो फर इक्जाम्पल एनपिभी मेथडमा हामीले हरेक वर्षका क्यास इन्फ्लोहरूलाई यदि हामीले प्रेजेन्ट भ्याल्युमा ल्याउनु अर्थात् प्रेजेन्ट भ्याल्युमा ल्याउनु त्यतिखेरको केस चाहिँ यो नै भन्न खोजेको। यदि त्यो फेयर भ्याल्युभन्दा कम छ भने त्यतिखेर हामीले त्यसलाई रिकगनाइज गर्छौँ लिजको एउटा क्लासिफिकेसनभित्र। यसमा भनेको के हो कि at the inception of the lease, present value of the minimum lease payment amounts to the least substantially all of the fair value of a lease asset भन्न खोजेको तपाईँले बुझिसक्नुभयो। त्यसपछि हाम्रो लिज एसेट आर अफ स्पेशलाइज्ड नेचर भनेको लिज एसेट आर अफ सच द स्पेशलाइज्ड नेचर दैट ओन्ली लेसी क्यान युज देम विदाउट मेजर मोडिफिकेसन भनेको हो। यसलाई भन्छ लिज आर एसेट स्पेशलाइज नेचरमा हुनु पर्यो। यो 5वटा सिचुएसन हामीले याद राख्नु पर्यो। त्यसपछि हाम्रो फाइनान्स लेसीको केसमा रह्यो। फाइनान्स लेसीको केसमा इनिसियल रिकग्निसन हामीले फाइनान्स लिजलाई सुरुवातीमा कसरी रिकग्नाइज गर्ने त भन्दाखेरि यहाँनिर यो किनकि यो फाइनान्स लिज भनेको हामीले यो प्रोपर्टी प्लान इक्विपमेन्टमा लाग्ने हो। यो हामीले थाहा पाउनुपर्ने कुरा हो। किनकि जस्तै यहाँनिर प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट नै छ। यो यसको केसमा हामीले इनिसियली कसरी रिकग्निसन गर्छौँ भने जस्तै डेबिट प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट लिजको केसमा र त्यसमा हामी डेबिट प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट गर्दाखेरि लोअर अफ फेयर भ्याल्यु अर प्रेजेन्ट भ्याल्यु अफ मिनिमम लिज पेमेन्ट प्लस इनिसियल डाइरेक्ट कस्ट, यो हाम्रो इनिसियल रिकग्निसन अफ फाइनान्स लिजको केस आयो। त्यसपछि हाम्रो छ फाइनान्स लिजको इनिसियल रिकग्निसन भित्र यो आयो भने त्यसपछि हाम्रो इज कस्ट टु क्रेडिट लिज लाइबिलिटीलाई हामीले कसरी गर्छौँ त करेन्ट र नन करेन्ट लाइबिलिटीहरू। यहाँनिर क्रेडिट लिज लाइबिलिटीको केसमा करेन्ट र नन करेन्ट लाइबिलिटीको हिसाबले हामी यसलाई रिकग्निसन गर्न सक्छौँ। फाइनान्स लिजको रिकग्निसन भएपछि त्यसपछि हाम्रो नेक्स्ट स्लाइड इज फाइनान्स लिजको हाम्रो सब्सिक्वेन्ट मेजरमेन्ट कसरी गर्छौँ त यसलाई सब्सिक्वेन्ट मेजरमेन्टमा कसरी गर्ने त्यो त इनिसियल भयो। इनिसियल सब्सिक्वेन्ट भनेको आफ्टर द इनिसियल पछि हामीले फाइनान्स लिज गर्दाखेरि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टलाई हामीले कसरी लिजभित्र रिकग्नाइज गर्छौँ अर्थात् यसलाई मेजरमेन्ट गर्छौँ। जस्तै पिपिई डिप्रिसिएसन एक्सपेन्सहरूलाई हामीले कसरी गर्छौँ डेबिट द पिएनएल एन्ड डेप्रिसिएसन एक्सपेन्स भने क्रेडिट द फाइनान्स एक्युमुलेटेड डेप्रिसिएसन। त्यसपछि हाम्रो सब्सिक्वेन्ट मेजरमेन्टमा मिनिमम लिज पेमेन्टहरू रिडक्सन अफ द लिमिटेड लाइबिलिटी एन्ड फाइनान्स लिज अनि डेबिट द लिज लाइबिलिटी पिएनएल द इन्ट्रेस्ट एक्सपेन्स एन्ड क्रेडिट क्यास। दिस इज द सिम्पल्ली रिकग्निसन इन अ सर्ट वे अफ लिज। फाइनान्स लेसीको केसमा त्यो भने अब लेसरको हिसाबले हामीले इनिसियल रिकग्निसन कसरी गर्छौँ त लेसर भनेको को हो जुन व्यक्ति रेन्ट अर्थात् राइट टु युजमा गुड्सहरू ल्याउँछ र फाइनान्स लिजको लेसरको इनिसियल सुरुवातीमा हामीले कसरी रिकग्निसन गर्ने त भन्दाखेरि
डेबिट द लिज पिपिहरूलाई डेबिट लिज रिसिभेबल, net investment in lease, minimum the lease payment and unguaranteed or residual value यसलाई हामी डिस्काउन्टेड गरेर यहाँनिर इनिसियल रिकग्नेसन गर्छ। त्यो गर्दाखेरि फेयर भ्याल्यु र इनिसियल डाइरेक्ट कस्टहरूलाई जोडेर हामीले यो लिज एग्रिमेन्टको इनिसियल रिकग्नेसन गर्छौँ भने त्यसपछि क्रेडिट द क्यासलाई क्रेडिट गर्ने हो, या डेबिट गर्ने भनेको लिज रिसिभेबल टु क्रेडिट क्यास। यो हाम्रो इनिसियल रिकग्नेसन आयो। त्यसपछि हाम्रो फाइनान्स लिजको लेसरको केसमा कस्तै रिकग्नेसन गर्ने त? सब्सिक्वेन्ट मेजरमेन्ट भनेको इनिसियल पछि इन्टेन्डेड टु युजमा आइसकेको बेला हामी सब्सिक्वेन्ट मेजरमेन्टलाई कसरी यहाँनिर रिकग्नेसन गर्छौँ भने जस्तै लिज पेमेन्ट कसरी गर्ने, रिडक्सन इन लिज एन्ड फाइनान्स इन इन्कम। यहाँनिर लिज रेन्टलाई हामीले कसरी गर्ने त? लिज पेमेन्ट गर्दाखेरि जस्तै रिडक्सन अफ द लिज रेन्ट एन्ड फाइनान्स इन इन्कम भनेको डेबिट द क्यास, क्रेडिट लेस रिसिभेबल एन्ड पिएलए इन्ट्रेस्ट इन्कम। यो हाम्रो सामान्य जनरल इन्ट्रीमा हामी रिकग्नेसन गर्छौँ। अब अपरेटिङ लिज भनेको के हो त? फाइनान्स लिज त हामी त्यो फाइनान्स लिजलाई हामी हायर पर्चेजको केस एग्रिमेन्टमा जोड्यौँ भने अब हाम्रो अपरेटिङ लिजको केसमा चाहिँ के हो त अपरेटिङ लिज भनेको? जस्तै अपरेटिङ लिज भनेको के हो त? लिज पेमेन्ट अन्डर एन अपरेटिङ लिज shall be recognized as expense on the straight line basis over the base term used. Another systematic basis is more representative of the time pattern of user benefit भनेको अपरेटिङ लिजलाई हामी कसरी रिकग्नेसन गर्छौँ? लिज जस्तै लिज पेमेन्टहरू यहाँनिर यो हाम्रो यो करेन्सीहरू लिज पेमेन्टहरू र एक्सपेन्स अन स्टेट लाइन बेसिसमा हामीले लिज हो भने त्यसपछि हाम्रो लेसरको हिसाबले लिज पेमेन्ट रेभिन्यू अन स्टेट लाइन बेसिस किप द रिकग्नेसन अफ एसेट। यो लेसरको पोइन्ट अफ भ्यूबाट हो भने यो लेसीको पोइन्ट अफ भ्यूबाट हो। आफ्टर दिस द सेल्स अफ लिज ब्याक एन्ड सेल एन्ड लिज ब्याक, यदि सेल्स गर्यो भने जस्तै सेलर अर्थात् लेसीले गुड्सहरूलाई लेसर त्यही लेसीले लेसी जस्ट अपोजिट भयो। फेरि जस्तै अब फर इक्जाम्पल जस्तै लेसरले लिजमा लिएको यहाँनिर ल्यान्डको कुरा होइन, अरू यो प्रोपर्टी प्लान्टको मेनको कुरा हो। अरू गुड्सहरूको केसमा जस्तै कुनै गुड्सहरू यदि अघिको लेसीले रेन्ट अर्थात् राइट टु युजमा ल्यायो केही कन्सिडरेसन दिएर, अनि त्यसको सर्टेन टाइम पुगेपछि फेरि सर्टेन ओनरसिपहरू टाइटल रिस्क फाइनान्स लिस्ट भयो, सबै ट्रान्सफर भइसक्यो। सबै ट्रान्सफर भइसकेपछि फेरि अनि त्यही लेसर यदि एग्रिड भयो किन्नलाई भने त्यतिखेर बेच्छ भने त्यतिखेर लिजको केसमा अनि लिज ब्याक यसले त्यही सामानलाई लिज ब्याक गर्न पनि सक्छ भन्न खोजेको हो। सेल्स एन्ड लिज ब्याकको केसमा फाइनान्स लिज कसरी गर्छ भन्दाखेरि लोन सेक्युरिटाइज बाई एसेट एन्ड सेलर किप द एसेट। सेलर भनेको लेसी, किप द एसेट एन्ड फाइनान्स लिज लाइबिलिटी। त्यसपछि हाम्रो अपरेटिङ लिजको केसमा एट द फेयर भ्याल्यु बिलो फेयर भ्याल्यु एबोभ फेयर भ्याल्यु भनेको जस्तै एट द फेयर भ्याल्यु भने के गर्छ? त्यतिखेर प्रॉफिट लस रिकग्नाइज इमिडिएटली प्रॉफिट लसमा रिकग्नाइज गरिहाल्छ। बिलो द फेयर भ्याल्यु भनेको मार्केट रेन्टल र रेन्टल बिलो मार्केट भनेको प्रॉफिट एन्ड लस रिकग्नाइज इमिडिएटली, अनि रेन्टल बिलो मार्केटको केसमा प्रॉफिट अफ लस इज डिफर्ड। एबोभ फेयर भ्याल्युको केसमा के गर्छ त? एक्सेस ओभर फेयर भ्याल्यु डिफर गरिदिन्छ। यो त रह्यो अपरेटिङ लिज र फाइनान्स लिज। आफ्टर दिस गाइज, दिस इज द मिनिङ एन्ड
parties transfer. You're wrong. Sorry guys. This is the end of the lease chapter. Thank you for watching this video. If you like this video and share to your friend. At the last summary, I will explain in the 2-3 वर्ड्स भन्नु पर्दाखेरि हामी सर्टमा यसलाई भन्नु हेर्दाखेरि लिज भनेको यस्तो हो जहाँनिर कुनै लेसरले लेसीलाई युज गर्नको लागि अर्थात् कुनै रेन्टको लागि केही समथिङ कन्सिडरेसन लिएर लिज एग्रिमेन्ट गरेर यदि गुड्सहरू ट्रान्सफर गर्छ भने त्यसलाई लिज एग्रिमेन्ट अथवा लिज भनिन्छ. एक्चुअली in case of the lease there are two parties. First one is lessor and second one is lessee. Its types are operating lease and financial lease. That's the end of lease NAS